यो विषयमा सरकारले जवाब दिनु पर्यो कहाँ छ राजतन्त्र नेपालमा को छ यति बेला चाहिँ श्रीपात महाराज प्रधानमन्त्रीज्यूलाई सभामुख महोदय मार्फत म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारले यस विषयमा तुरुन्त यो संसदलाई जवाब दिनुपर्छ यस्ता जे मन लाग्यो त्यही बोल्ने छुट कसैलाई पनि यो व्यवस्थामा छैन आजसम्म कसैको गुलामी नभगेको आजसम्म स्वतन्त्र रहेको कहिले पनि पराधीन नभएको देश हो यो देशको राष्ट्रपतिका विदेशीको ट्विटमा हेर्नुपर्ने विदेश अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्क यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको अब राजतन्त्र फेरि बिउताउन खोज्नु मसान घाटमा दाह संस्कार गरेर फर्किएपछि दाह संस्कार गरिएको मान्छे फेरि बिउताउनु भन्ने जस्तै हो चिहान उदिनेर फेरि राजतन्त्र ल्याउन खोजिँदैछ कुनै पनि हालतमा जनताले यो कुरा सहन सक्दैनन् रोपिने जग्गा कसले भोग चलन गरिरहेको छ कसको हितको लागि प्रयोग भइरहेको छ अनाथ बालबालिका अहिले तपाईँले गरेर हेर्नु हुन्छ भने त्यहाँ भोख जन्मेको बत... सभामुख मार्फत यो गरिमा सदनलाई जाने जानकारी गराउनु पर्यो यस्ता कुराहरू उठिरहन्छन् आज नेपाल अधिराज्यभरिका चाहे त्यो पूर्वको रविको बाटो होस् यति बेलै मेची महाकाली यात्राको चाहिँ नौटङ्की गरिँदैछ राजाको प्रचार राजतन्त्रको प्रचार यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था होइन हामी यो संविधान अन्तर्गत छैनौँ हामी यो व्यवस्थालाई मानेर यो संसदमा आएका होइनौँ संसददेखि संसद बाहिरसम्म गणतन्त्रका प्रमुख महोदय म समसामायिक विषय उठान गर्दैछु दुई हजार अठार सालमा निजी सम्पत्तिलाई अतिग्रहण गरेर अनाथ बाल बालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको अठाइस रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको उनान्तिस रोपनी जग्गा जम्मा जम्मी गरेर सन्ताउन्न रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ कसको हितको लागि प्रयोग भइरहेको छ अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन त्यो त्यो त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिले कहिलेका व्यक्तित्व र व्यवसाय घरनाहरू छन् यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने हामीले कहिलेसम्म अनदेखा गर्छौँ कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा त्यसकारण बाल मन्दिर सम् बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ त्यस त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ त्यो प्रतिवेदन प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउ आमा खोसे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ मैले यति उठाएँछ अब नाफा कमाउनको लागि जे पनि गर्ने लघुवित्त संस्था तत्कालको गर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्क यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको हो अत साँच्चिकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो सिएसआर फन्ड होस् चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो ब्याङ्क र वित्तीय संस्थाहरूसँग छ त्यो फन्डको प्रयोग गर्ने बदनियतका साथ काम गर्ने लघुवित्तीय संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु कुन धारा yes, कुन ऐन मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई बोल्न दिनुपर्छ यसरी यहाँ दोहोरो डिस्कसहरू गर्न दिने छैन त्यसले गर्दाखेरि सबै मान्य सदस्यहरू बस्नुहोस् आफूलाई लागेका कुराहरू व्यवस्थाभित्र बसेर अभिव्यक्ति दिने यहाँ व्यवस्था गरिएको छ हामीले आन्दोलन गरेर सङ्घर्ष गरेर बलिदान गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि र त्यो व्यवस्थालाई संस्थागत गर्नका निम्ति निर्माण भएको संविधानमाथि अनेकौँ खालका चुनौतीहरू खडा गर्न कोसिस गरिएको छ सभामुख महोदय यो एउटा वक्तव्य जुन सन्दर्भ यहाँ सुरु पनि भइसकेको छ श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट त्रिहत्तरौँ राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बक्सेको शुभकामना यो देशमा अहिले पनि महाराज महाराजराज हुनुहुन्छ अहिले पनि राजतन्त्र छ मेरो गम्भीर ध्यान आकर्षण छ सभामुख महोदय यति बेला संविधानमाथि प्रहार गर्ने उद्देश्यले व्यवस्थामाथि हमला गर्ने उद्देश्यले जनताको बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने हिसाबले जुन वक्तव्यबाजी भएको छ यसप्रति अत्यन्त घोर आपत्ति छ र यसको निन्दा एवं भत्सना गर्न चाहन्छु सभामुख महोदय सभामुख महोदय यो वक्तव्यमा श्रीपाँच महाराज राज ज्ञानेन्द्र बि वीर विक्रम शाहदेव नेपाली जनताको जनक्रान्तिले जनआन्दोलनले राजतन्त्रलाई ढालिसकेको छ अब राजतन्त्र फेरि बिउताउन खोज्नु मसानघाटमा दाह संस्कार गरेर फर्किएपछि दाह संस्कार गरिएको मान्छे फेरि बिउताउनु भन्ने जस्तै हो च्यान उधिनेर रा फेरि राजतन्त्र ल्याउन खोजिँदैछ कुनै पनि हालतमा जनताले यो कुरा सहन सक्दैनन् त्यस कारण पनि यसका निम्ति सिङ्गो राष्ट्र सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर यस्ता गलत असंवैधानिक गैर संवैधानिक र गैर जिम्मेवार अभिव्यक्तिको विरुद्धमा प्रतिकार गर्नुपर्छ सभामुख महोदय सभामुख महोदय यति बेलै मेची महाकाली यात्राको चाहिँ नौटङ्की गरिँदैछ राजाको प्रचार राजतन्त्रको प्रचार यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था होइन हामी यो संविधान अन्तर्गत छैनौँ हामी यो व्यवस्थालाई मानेर यो संसदमा आएका होइनौँ संसददेखि संसद बाहिरसम्म गणतन्त्रका विरुद्धमा व्यवस्थाका विरुद्धमा संविधानका विरुद्धमा सङ्घीयताका विरुद्धमा धार्मिक सद्भावका विरुद्धमा हामी साम्प्रदायिक एकताका विरुद्धमा नेपालीहरूलाई चाहिँ विभाजित गर्ने उद्देश्यले जुन अभिव्यक्तिहरू आइरहेका छन् जुन व्यवहारहरू भइरहेका छन् जुन क्रियाकलापहरू भइरहेका छन् यी आपत्तिजनक छन् यसप्रति पनि म घोर निन्दा गर्न चाहन्छु र म सरकारलाई अनुरोध गर्न चाहन्छु यो विषयमा सरकारले जवाब दिनु पऱ्यो कहाँ छ राजतन्त्र नेपालमा को छ यति बेला चाहिँ श्रीपाँच महाराज प्रधानमन्त्रीज्यूलाई सभामुख महोदय मार्फत म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारले यस विषयमा तुरुन्त यो संसदलाई जवाब दिनुपर्छ यस्ता जे मन लाग्यो त्यही बोल्ने छुट कसैलाई पनि यो व्यवस्थामा छैन म अनुरोध गर्न चाहन्छु मान्य सभामुख महोदय यति बेला चाहिँ सङ्घीयताका विरुद्धमा पनि विभिन्न ढङ्गले चाहिँ बोल्ने विभिन्न ढङ्गले त्यसको विरोध गर्ने र धर्मनिरपेक्षताका विरुद्धमा हामीले यो व्यवस्था अन्तर्गत सङ्घीयता धर्मनिरपेक्षता समानुपातिकता समावेशिता सहितको चाहिँ लोकतान्त्रिक गणतन्त्रार्म व्यवस्थामा हामी छौँ यति बेला सङ्घीयताका सन्दर्भमा सङ्घीयता काठमाडौँलाई चाहिएको छैन चाहिए। सङ्घीयता मधेसलाई चाहिएको छ चाहिए। सभामुख महोदय सङ्घीयता कर्णालीलाई चाहिएको छ चाहिए। सभामुख महोदय कर्णालीमा चारवटा केन्द्रीय योजना पनि छैनन् अनि त्यहाँ कमसेकम तिस पैँतिस अरब पैसा जाँदाखेरि त्यसको पचास प्रतिशत भयो भने विकासमा खर्च हुन्छ त्यसका निम्ति सङ्घीयता चाहिएको राज्यको मूल प्रभावबाट वञ्चितीकरणमा परेको बहिष्करणमा परेको कर्णाली सुदूरपश्चिम मधेस जस्ता क्षेत्रका निम्ति सङ्घीयता चाहिएको अहिले सङ्घीयताको विरोध गर्ने नेपाल बहुभाषिक बहुजातीय बहुधार्मिक बहुपहिचानयुक्त राष्ट्र हो विविधतायुक्त राष्ट्र हो विविधता हाम्रो सुन्दरता हो यो विविधता बिच एकता हाम्रो पहिचान हो त्यसकारण चाहिँ हामी राज्यको कुनै जात कुनै धर्म हुँदैन भन्ने कुरामा प्रष्ट छौँ हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ त्यसकारण चाहिँ अब फेरि कुनै यो राष्ट्रलाई चाहिँ कुनै धर्म कुनै धार्मिक राज्य बनाउन खोज्ने कुनै जातीय राज्य बनाउन खोज्ने सङ्घीयतामाथि आँच पुर्याउन खोज्ने कुरा पनि स्वीकार्य हुन सक्दैन सभामुख महोदय हामी च्यालेन्ज गर्न चाहन्छौँ हामी चुनौती दिन चाहन्छौँ त्यस्ता हरकतहरू त्यस्ता क्रियाकलापहरू त्यस्ता व्यवहारहरू तुरन्त बन्द गरियोस् सभामुख महोदय म सभामुख महोदय मार्फत फेरि पनि एकपटक चाहिँ यो संसदको सिङ्गो राष्ट्रको र सरकारको समेत ध्यान आकर्षण गराउन चाहन्छु मान्य सभामुख महोदय यति बेला त्यसकारण म भन्न चाहन्छु कि अब राजनीतिक दलहरू एकताबद्ध भएर चाहिँ अगाडि बढ्नु पर्दछ राष्ट्रको समृद्धिको निम्ति राजनीतिक स्थिरताको निम्ति संविधानको रक्षाको निम्ति कार्यान्वयनको निम्ति लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका निम्ति अब राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ त्यसैले राष्ट्रिय सहमतिको सवाल आएको त्यसैले राष्ट्रिय एकताको सवाल आएको हामी एकताबद्ध भएर गयौँ भने नै राष्ट्र पनि बलियो हुन्छ व्यवस्था पनि बलियो हुन्छ संविधानको पनि रक्षा हुन्छ यो कुरा पनि म मान्य सभा महोदय मार्फत अनुरोध गर्न चाहन्छु अन्तिममा फेरि पनि म सबै राजनीतिक दलहरूलाई एकपटक चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु अनुरोध गर्न चाहन्छु कि व्यवस्थामाथि म मैरहेका अनेकौँ खालका काला बादल अथवा चाहिँ संविधानमाथि भइरहेका अनेकौँ खालका कुठाराघात अथवा सङ्घीयता र धर्मनिरपेक्षतामाथि भइरहेका प्रहारहरूका विरुद्धमा हामी अगाडि बढ्नुपर्नेछ लड्नुपर्नेछ यही कुरा अनुरोध गर्दै जाँदा जाँदै म मेरा आत्मीय मित्र डाक्टर चन्द्र भण्डारी माननीय सदस्यको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दछु धन्यवाद सभामुख महोदय फागुन पाँच गतेको गोर्खापत्र दैनिकमा सप्तरीको बलान बलानबिहुल गाउँपालिका वडा दुई कि शोषिता दासलाई बक्सीको आरोपमा कुत्पित गरिएको तर प्रहरीले पीडित दासको उजुरी दर्ता नगरेको शरीरमा चोट लागेका पीडित दासको उपचार समेत नभएको केही व्यक्तिहरू आरोपीलाई उन्मुक्ति दिन लागि परेको समाचार प्रकाशित भयो यसबारे गृहमन्त्रीको जिम्मेवारी समेत लिनुहुने प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु लगाउन सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु खाना पकाउने ग्यास सिलिन्डर र पड्केर तिन वर्ष यता दसजनाको मृत्यु र पैँतालिसजना घाइते भएको समाचार प्रकाशित भयो यसकारण जलविद्युत पर्याप्त उत्पादन गरी व्यापार घाटा खरबौँ हुने खाना पकाउने ग्यास प्रतिस्थापन गर्नु जरुरी छ भक्तपुर कमल विनायक नगरकोट सडक चौध गरी कालोपत्र गर्ने कार्य अलपत्र भएको आठ वर्ष भयो भक्तपुर दोवाकोट केएमसी न्यौपाने गाउँ हुँदै चाङ्गुनारायण नगरपालिकाको वडा नम्बर चारको कार्यालय जोड्ने सडक चौध गरी कालोपत्र गर्ने काम अल्पत्र भएको पनि तिन वर्ष भयो स्थानीय जनता हिउँदमा धुलो र वर्षामा हिलो हिलोबाट पीडित छन् नगरकोट सडक र डुवाकोट सडकको कालोपत्र अविलम्ब सम्पन्न गर्न गराउन सभामुख महडे मार्फत भौतिक योजना मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु चाङनारायण मन्दिर भएको ढिस्कोमा ड्वजर चलाइ प्लटिङ गरिएको तत्काल नरोकिए मन्दिर पहिरो जानेछ काठमाडौँ उपत्यकामा चारैतिर दोजर जलाइ कृष्ञ भूमि सार्वजनिक जग्गा वनजङ्गल कम्बलपोखरी खोला खोल्सा मासेर पहाड खोस्रेर प्लटिङ गरिएको हुँदा जाम ध्वनि धुवाँ प्रदूषण खानेपानी र फोहोर मैला व्यवस्थापनको समस्या समेत बढ्यो देशको बजेट काठमाडौँमा मात्र खर्च गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरण अविलम्ब खारेज गर्नु आवश्यक छ ललितपुरको सुनाकोथी ठेचो र चापागाउँका पुरानो बस्ती भत्काएर सडक विस्तार गरिएकोमा जनताको विरोध छ काठमाडौँमा घर भत्काएर सडक चौडा गरिँदैमा सडक जाम हट्ने छैन पहिरो लगायत विपत्ति विपत्तिबाट सडक अवरोध भएमा काठमाडौँ उपत्यकामा खाद्यान्न आपूर्ति अवरुद्ध हुने र यहाँका जनता भोक भोकै मर्ने अवस्था छ दुई हजार बहत्तर सालको जस्तो ठुलो भूकम्प काठमाडौँमा गएमा भाग्ने ठाउँ नभएर यहाँका लाखौँ जनताको मृत्यु हुने अवस्था छ यसकारण प्रधानमन्त्री मन्त्री सांसद र सरकारका उच्च अधिकारीहरूले आआफ्नो निर्वाचन क्षेत्रमा बजार विकास गरी स्थानीय जनतासँगै गर घर बनाएर बस्नुपर्ने र काठमाडौँ उपत्यकामा घर जग्गा किन्न नपाउने र देशको सन्तुलित विकास गर्ने कानुन बनाउनु जरुरी छ धन्यवाद फागुन सात गते जुन वक्तव्य घोषणा भएको छ वक्तव्य आएको छ त्यसमा मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ वर्तमान अव व्यवस्था र परिवर्तनप्रति ठाडो आक्रमण गर्ने जुन प्रवृत्ति निन्दनीय छ भन्ने मलाई लाग्छ सभा गर्ने विचार राख्ने छुट हामी सबैलाई छ हामी लोकतन्त्रको यो धरातलमा उभिएका पनि छौँ तर राज्यले पूर्व राष्ट्रध्यक्षको सम्मान दिइरहेको व्यक्तिको उपस्थितिमा यस्तो अशिष्ट र अभद्र अभिव्यक्ति आउनु दुःखद र लज्जास्पद हो भन्ने लाग्दछ यस्तो अवस्थामा हामीले यो व्यवस्था कसैको दया माया दान दिएर ल्याएको होइन धे अघि पनि मैले भनिसकेँ धेरै शहीदहरूले आफ्नो जीवती जीवन आहुति दिनुभएको छ बलिदान गर्नुभएको छ अग्रजहरूको त्याग र तपस्या रहेको छ अनि नेपाली जनताहरूले वीरतापूर्ण आन्दोलन गरेको छ सङ्घर्ष गरेको छ त्यसको प्रतिफल नै अहिले हामीले यो बोल्न पाइरहेको जनताको आवाज उठाइराख्न पाइसकिरहेको अवस्था हो यो सङ्घर्षमा मेरो पनि एउटा कार्यकर्ताको भूमिका खेलेको नाताबाट सम्पूर्ण नेताजीहरूलाई जिम्मेवार भएर एकजुट भएर यी सबै चुनौतीहरूलाई चिर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने म हार्दिक अनुरोध पनि गर्दछु हामीमा कमी कमजोरीहरू धेरै भएको महसुस भएको छ यसको समीक्षा गर्नुपर्छ र समीक्षा गर्न अलिकति ढिलो भइसक्यो कि भन्ने मलाई लाग्दछ त्यसैले हामीले अहिले बढिरहेको भ्रष्टाचार व्यतिथि विकृति विसङ्गतिको जिम्मेवार हामी पनि कतै छैनौँ त यी कुराहरूलाई सच्याएर हामी अगाडि बढ्नुपर्छ बेला बितिसकेको छैन तर ढिलो नहोस् भन्ने कुरा म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु हामी आफू केन्द्रित राजनीतिमा बढी लाग्यौँ कि यो कुरालाई पनि हामीले समीक्षा गर्नुपर्छ सभामुख महोदय हाम्रो काम कति जिम्मेवारी पूर्ण तरिकाबाट गरेको छौँ कति दायित्व बहन गरेको छौँ यसलाई पनि बहन गर्नुपर्छ भन्ने मलाई लाग्छ मैले एउटा सानो यहाँ उद्योग के अरे यो विद्युत निवेदनको आवेदन मैले फर्म बोकेर आएको छु जो छुँदैखेरि धुजा धुजा भएर जान्छ हामीले हाम्रो संस्थाहरूलाई सरकारी निकायलाई मितव्ययी बन्नका लागि यस्ता खालका कागज हामीले बाहिर ल्याएका छौँ म यहाँलाई प्रश्न गर्न चाहन्छु राज्य संरचनामा हामीले कति गुणस्तरीय काम गरेका छौँ जनतालाई कति सुलभ तरिकाबाट हामीले सेवा दिएको छौँ र त्यो सेवाले जनताहरू कति लाभान्वित भएको छ यो कुरा मननयोग्य रहेको भन्ने मलाई लाग्छ त्यसो भएको हुनाले हामीले जहाँ सेवा प्रदत्त छौँ अथवा सेवा दिइरहेको छौँ अथवा सेवा पाइरहेको छौँ यो सबैलाई राज्य संरचनाभित्र भएका सम्पूर्ण निकायहरूले हामीले ध्यान दिनुपर्छ र यसलाई अलि जनप्रिय जनहितकारी बनाउनु पर्छ भन्ने मलाई लाग्छ हामीले यहाँ धेरैचोटि कुरा गरिसकेको छौँ हाम्रो देश कृषि प्रधान देश हो हामी कृषिमा आधारित भएर हाम्रो जीवनयापन गरिरहेका छौँ हामीले खाइरहेको छौँ लाइरहेको छौँ र स्वास्थ्य शिक्षा सुरक्षाको कुरा हामीले धेरै गरिरहेका छौँ हामीले जनमैत्री वातावरणको पनि कुरा गरिरहेको छौँ आदरणीय सभा सभामुख महोदय हामीले कृषिमा उत्पादन गर्दाखेरि उत्पादन गर्ने ठाउँ त जमिन नै हो हामीले धेरैचोटि कुरा गऱ्यौँ अहिले भर्खर यहाँ माननीय जिउले पनि भनिसक्नुभयो युरिया मलको कुरा गरिसक्नुभयो वास्तवमा हामीले युरिया मल हालेर हाम्रो जमिनलाई मरुभूमि बनाउँदैछौँ कि उत्पादनमूलक बनाउँदैछौँ म किसान कि छोरी हुँ र मैले किसानमा धेरै काम पनि गरेको छु त्यो युरिया जो चाहिँ खान हुन्न पै बिख पैजन बिख हामीले उत्पादन गरिरहेको छौँ र हामीले त्यो खाएर हाम्रो स्वास्थ्यलाई नाजुक बनाइराखेका छौँ र हामीले बारम्बार भनेको छौँ तरकारीमा खेतीबालीमा बिखहरू पैज पैदा नगरौँ बिख नखाउँ स्वस्थ कुरा खान पाऊँ भनेर म कृषि विज्ञ त होइन तर कृषि कृषिविज्ञहरूसँग सल्लाह गरौँ र हामीले अर्ग्यानिक उत्पादन किन नगर्ने र अर्ग्यानिकलाई यो फोहोरलाई अर्ग्यानिक मलको उत्पादनमा गरेर ग्यास उत्पादन गरेर यसको गरे सदुपयोग गरेर फोहोरको राजनीति र यो मलको राजनीतिलाई पनि हामीले गम्भीर भएर जनहितको लागि सोच्नुपर्छ स्वास्थ्यको लागि सोच्नुपर्छ भन्ने कुरा म यहाँसँग हार्दिक अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु र ध्यान आकर्षण गर्न पनि चाहन्छु हस्त धन्यवाद पश्चिमबाट काठमाडौँ आउने क्रममा सुनेको थिएँ मैले भुटोलबाट नारायण घाटको बाटो बिग्रेको छ भनेर तर आफै आउने क्रममा मैले देशको मुख्य राजमार्गको परिस्थिति हेर्दाखेरि कालीलाग्दो स्थिति देखेँ भुटोलबाट नारायण घाट सामान्य समय एक घन्टा सवा घन्टामा पुग्ने ठाउँमा पाँच घन्टा लाग्यो सहमुख महोदय विकास हुने क्रममा चार लेनबाट छ लेनको बाटो बन्दैछ राम्रो कुरा हो तर त्यो बाटो कछुवाको तालमा बन्दैछ सहमुख महोदय यही गति भयो भने अझ चार वर्ष त्यो बाटो बन्न सक्दैन हाम्रो राष्ट्रको लाइफलाइन भनौँ त्यो राजमार्ग पूर्व पश्चिम राजमार्ग हजारौँको सङ्ख्यामा त्यहाँ मान्छे काम गरिरहेको हुनुपर्ने थियो सय डेढ सय दुई सय भन्दा बढी मान्छे काम गरेको मैले दिनमा भेटाएन वर्षायाम आउन लागिसकेको छ त्यो पाँच घन्टाको बाटो दस घन्टा पन्ध्र घन्टा लाग्ने स्थिति हुने स्थिति छ सभामुख महदे सम्बन्धित नेपाल सरकारको मन्त्रालयले त्यसमा ध्यान दिएर विलम्ब नगरी तुरुन्तै ठेकेदारलाई कसेर त्यो बाटोलाई वर्षायामभन्दा पहिले केही राम्रो बनाउनु पर्ने आवश्यकता मैले देखेको छु सहमुख महोदय हाम्रो वित्तीय स्थितिमा हामी सबैले कराई कराई भनिरहेको छौँ तर केही सुधार आएको छैन हो कालो सूचीलाई सार्वजनिक गर्न छाडे ब्याङ्कहरूले तर ब्याङ्कको ब्याज अठार पर्सेन्ट भइसक्यो सहमुख महोदय अब नेपालमा कतिजना व्यापारी कतिजना उद्योगपति र कतिजना सर्वसाधारण व्यक्तिहरूले आत्मद र आत्महत्या गर्नुपर्ने हो वित्तीय सुधार हुने भन्दा पहिले यसको जवाब नेपाल सरकारले दिनु पर्यो र झट्टै गर्नु पर्यो यो काली कालीलाग्दो स्थितिलाई हामीले काबु गर्नुपर्ने स्थिति देखा परिरहेको छ अब बजेट हुने बेला पनि आइरहेछ बिस्तारै बिस्तारै देशको ठुलो समस्या भनेको एउटा मल खादको फ्याक्ट्री हो सभामुख महोदय हामी सबैको इच्छा छ कि यो देशमा एउटा युरिया डिएपी पोटासको फ्याक्ट्री तुरुन्तै लागोस् यो विषयमा डिपिआर भएको छ भनेर मैले जानकारी पाएको छु अब बजेट आउने भन्दा पहिले यसको ठेकापट्टाको कुराहरू अगाडि साह्रो र यो बजेटमा यो आउने वर्षको बजेटमा मलखालको फ्याक्ट्रीलाई अनिवार्य रूपले बजेटमा समावेश गरोस् र त्यसको तयारीको जानकारी यो हाउसलाई हामीलाई जानकारी होस् भन्ने मेरो आग्रह छ सहमुख महोदय अब हाम्रो गौरवको योजना सिक्टा नहर हो र बर्दियालाई पानी सिच्ने सिक्टा नहर हो त्यसको मुख्य नहर बनिसकेछ महोदय तर साका नहर पप्पू कन्स्ट्रक्सनको कारणले मुद्दा मामलामा अल्झेको छ यो मुद्दा मामलालाई नेपाल सरकार र प्रधानमन्त्रीको कार्यालयले यसलाई सल्झाउनको लागि सहजीकरण गर्नको लागि यसमा पहल गर्नु पर्यो र किसानको खेतमा खारिफ धानको खेतीभन्दा पहिले जति सकिन्छ पानी पुर्याउने प्रयास गर्न पर्यो सहमुख महोदय नत्र यो गौरवको योजना बिसन वर्षबाट बनेको छ यसको लागि चाहिँ नि अब कसैले अब पहल गर्नै पर्ने स्थिति छ मुद्दै मुद्दामा यो फिडर नहर अल्झेको छ यस्तै यस्तै सहजीकरण राष्ट्रले गर्नुपर्ने भएको छ डुवा खोला र रा राप्ती खोला दुइटै बाँकेमा हुन् यिनले सालो साल गरिब किसानहरूको खेतमा बालुवा ल्याएर पाट दिन्छ बाढीले यसको तटबन्धको व्यवस्था र बजेट दस पन्ध्र वर्षबाट भइसकेको छ तर ठेक्का लाग्दा सकेको छैन जनताको तटबन्धको अफिस लुम्बिनी प्रदेशमा छ त्यो लुम्बिनी प्रदेशमा भएको योजनालाई तुरुन्तै तटबन्धको लागि राप्ती खोला र रा ढुडुवा राप्ती नदी र ढुडुवा खोलामा तटबन्धको लागि तुरुन्तै यसको काम अगाडि बढाउनु पर्ने आवश्यकता हामीले पाएको छौँ यो गरिमा हाउसलाई मैले के पनि भन्न चाहन्छु भने हाम्रा राष्ट्रिय गौरवको योजनाहरू मैले अस्ति पनि भने सबै अल्झ्या छ मुद्दा र मामलामा अधिकांश अल्झ्या छन् मुद्दै मुद्दा लागेको छन् कसले हेर्दी यसलाई कसले यसको समाधान गर्ने प्रधानमन्त्रीको कार्यालयले विशेष ध्यान दिएर यी मुद्दाहरूलाई किनारा नलगाइकन हाम्रा गौरवका योजनाहरू अगाडि बढ्न सक्दैन महोदय हामी विकासका कुरा गर्छौँ हामी सुशासनका कुरा गर्छौँ स्वरोजगारका कुरा गर्छौँ तर यी अल्झियाको हाम्रा योजनाहरूलाई प्राथमिकता हामीले दिनुपर्छ र यति भन्दै हाम्रो डाक्टर चन्द्र भण्डारीज्यूको सुस्वास्थ्यको कामना गर्दै उहाँको ममतामय माताको आत्माको चिर शान्ति गर्दै आफ्नो कुराहरू यही अन्त गर्छु धन्यवाद जङ्गबहादुरको हो जङ्गबहादुर बेलायत भ्रमणमा गएका थिए त्यसबेला उनी श्रीतिनी महाराज भइरहेका थिए भइसकेका थिए जब र क्विन भिक्टोरियासँग भेट्न जाने कुरा भयो जङ्गबहादुरले भने म एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको श्रीतिन महाराज आएको छु त्यस कारणले मेरो सलामीमा मैले क्विन भिक्टोरियालाई भेट्न मेरो सवारी चल्दाखेरि एक्काइस तो पड्काइनुपर्छ यो के कुरा भन्छ यसले भनेर ब्रिटिसहरूले वास्ता गरेनन् भिक्टोरियासँग भेटघाटको टाइम लाग्यो उता भिक्टोरिया पर्खेर बर्गिम हम दरबारमा पर्खेर बसि यता जङ्गबहादुर निस्किँदै निस्किँदैन पहिला एक्काइस तो पड्का अनि मात्रै भेट्न जान्छु केही नलागेपछि ब्रिटिसहरूले तँ पड्काएर अनि जङ्गबहादुरको सवारी चलायो पहिलो घटना दोस्रो घटना राणाकालकै हो त्यसबेला काठमाडौँमा ब्रिटिस रेजिडेन्स बाहेक कुनै पनि विदेशीको राजदूतावास थिएन तर ब्रिटिस रेजिडेन्सले च चल् माने चलखेल चलखेल चल, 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 गर्नको लागि के गर्यो भन्दाखेरि म जहाँ जाँदाखेरि तपाईँको सुरक्षा गार्ड हुन्छ नेपालको प्रहरीहरू मसँग हुन्छन् मैले एक्लै त घुमफिर गर्न पाउनु पऱ्यो भनेर पटक पटक कराएपछि ब्रिटो राणाहरूको चलखेल गर्न दिने मुडमा त थिएनन् श्रीदिन चन्द्रसम्म सा चन्द्रसम्म जस्तो घटना हो नदिएपछि के गर्यो भन्दा साह्रै कराएपछि एकचोटि ल त भयो ल जानुहोस् तपाईँ घुम्नु स्वतन्त्र काठमाडौँमा भने विभिन्न ठाउँमा गएर उसले चलखेल गर्न थालेपछि एक दिन राणाहरूको मिटिङ बस्यो पुग्छ दक सब जनलहरूको जा, र त्यसपछि एउटा घटना घट्यो घट्यो के भन्दाखेरि ब्रिटिस रेजिडेन्स साँझमा घुम्न निस्केको बेलामा मुखमा चाहिँ कप बानी कपडाले छोपेका दुई चारजना गुन्डाहरूले हातपात गरे ब्रिटिस रेजिडेन्सलाई घाटोट केही पनि लाएन त्यो घटना सृतिन महाराजमा पुग्यो त्यो वास्तवमा घटाइएको घटना थियो साह्रै यसले चलखेल गर्न थाल्यो अब नदिउँ अप्ठ्यारो छ द्विपक्षीय सम्बन्धमा तलमाथि पर्ला भन्ने डर दिउँ भने चाहिँ भेटघाट गर्छ यो राजदूतले भनेपछि उनीहरूले नै सरकार स्वयंले राणाको सरकार स्वयंले दुई चारजना मान्छे लगाएर ब्रिटिस राजदूतलाई साँझमा त्यसरी झाङ्लाङ झुङ्गुङ पारेर सातो खाएपछि अनि त्यो घटना भएपछि दरबारमा बोलाएर श्रीजीन महाराजले भने भनेकै हो नि तपाईँ एक्लै एक्लै नहुँड्नुहोस् भने होइन ल अबदेखि सुरक्षा गार्ड लिएर मात्र जाने भनेर फेरि नेपाली सुरक्षा संयन्त्र सुरक्षा प्रहरीहरू ब्रिटिस राजदूतको पछि लागे मैले यो किन भने भन्दाखेरि त्यो बेला पनि हाम्रा पुर्खाहरू आफ्नो देशको स्वतन्त्रता आफ्नो देशको गरिमा आफ्नो राष्ट्रिय स्वाभिमान र आफ्नो राष्ट्रिय मर्यादाको लागि त्यो अँध्यारो कालमा पनि यति कन्सस थिए तर आज दुःखको कुरा हामीले हाम्रो राष्ट्रपति को हुने भन्ने कुरा विदेशमा भारतको एउटा जेएनयुको पूर्व प्रोफेसरले हाम्रा पूर्व राजदूतको नाम हाम्रा पूर्व सभामुखको नाम हाम्रा पूर्व अर्थमन्त्री मानव अधिकारवादी लगायत तिन चारजनाको नाम यिनीहरू चाहिँ नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ कस्तो दिन आयो हाम्रो राजदूत मन्त्री स्तरको राजदूत हुनुहुन्थ्यो निलाम्बरजी उहाँलाई भारतको परराष्ट्र मन्त्रीसँग विदेश मन्त्रीसँग भेट्नको लागि पटक पटक ताकेर्दा गर्दाखेरि पनि मुस्किलले भेटघाट हुन्थ्यो तर राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री परराष्ट्र मन्त्री परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति दिएर त पुग्थ्यो नि पूर्व प्रधानमन्त्री राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु यो राष्ट्रिय सम्मानको कुरा हो हाम्रो पर हाम्रो विदेश सचिव जाँदा के यही यही ढङ्गको ट्विट भारतमा पाउँछ पाउँदैन भने नेपालले यो दक्षिण एसियाको आजसम्म कसैको गुलामी नभोकेको आजसम्म स्वतन्त्र रहेको कहिले पनि पराधीन नभएको देश हो यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश मन्त्री विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङहरू लाज मर्दो लाग्छ सा। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ सारालाई भेटेको छ यस्तो किन हुन्छ त्यसैले म यो विदेशीहरूसँगको यो भेटघाटलाई नियमित गर्ने भनेर बारम्बार भनिन्थ्यो तर कहिले पनि नियमित हुँदैन यसलाई नियमित गर्नुहोस् गरियोस् र परराष्ट्र मन्त्रालयले इमिडिएट एउटा विदेशी राजदूतहरू विदेशी पदाधिकारीहरू आउँदा कसरी एउटा त्यसलाई नियमन गर्ने हो यो देशको स्वाभिमानको लागि पनि यो नगरी नहुने भयो म नेपाल सरकारको ध्यान एकदम तदारुखताका साथ यसतर्फ जाओस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु समय दिनुभएकोमा सर्वप्रथम त म यो गरिमामय संसदको सदनमा मैले आफ्नो कुरा राख्दा म मलाई अमूल्य मत दिएर विजय बनाउने बङ्गाली जनताहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु त्यस्तै लोकतान्त्रिक संविधान ल्याउने सहितप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भर्खरै एक हप्ता अगाडि एउटा कहाली लाग्दो घटना घट्यो जसमा यही संसदका संसद आदरणीय डक्टर चन्द्रकान्त जो अत्यन्तै गम्भीर घाइते हुनुभयो म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु त्यस्तै उहाँकी ममतामयी आमा जसको कानुनिक कानुनिक मृत्यु भयो उहाँ उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु आदरणीय सामान्य सभामुखज्यू मैले आज यो गरिमामय सदनमा हामी एक्काइसौँ शताब्दीमा छौँ तर कुनै कुराहरू पनि जुन योजना मत मुताबिक भन्नुपर्ने भएको छैन त्यस्तै मेरो दाङ जिल्लामा चार लाइन सडकको बारेमा केही गम्भीर कुराहरू म यो गरिमा सदनमा राख्न चाहन्छु जो लाइन तिस महिनामा बन्नुपर्ने बाटो आज चार वर्ष हुँदा पनि नबनेर त्यहाँ करिबन त्यो बाटोको जुन नभरेको कारणले यो चार वर्षको दरमियानमा त्यहाँका त्यो बाटोबाट हिँड्ने यात्रु भनौँ अथवा चाहिँ गाडीमा हिँड्ने करिबन बाइसजनाको चाहिने मृत्यु भइसकेको छ यस्तो डरलाग्दो चा। चा? चा? चा। चाहिँ बाटो भएको अवस्था छ बर्खामा हिल्यामे हुने अहिले धुलो उड्ने उड्ने तर सरकारी निकाय अथवा सडक विभाग अथवा नेपाल सरकार किन मोहन छ के कारण छ बोल्न बाध्य भएका छौँ हामी यसको बारेमा सभामुख मार्फत यो गरिमा सदनलाई चाहिँ जानकारी गराउनु पऱ्यो यस्ता कुराहरू उठिरहन्छन् आज नेपाल अधिराज्यभरिका चाहे त्यो पूर्वको रविको बाटो होस् चाहे त्यो नुवाकोटको बाटो होस् चाहे त्यो नगरकोटको बाटो होस् त्यस्तै चार लाइन बाटो एक्जिम ब्याङ्कद्वारा र त्यो बम्बईको ठेकदारले पाएको त्यो बाटो अथवा निर्माण व्यवसायले पाएको बाटो किन आजसम्म बनिरहेको छैन यसको जवाफ कहिले दिने हो के हो यो अहिले यो चार वर्ष भयो सुन्दैछु छिटै त्यो रद्द हुँदैछ अनि त्यसपछि के हुने त्यसको बारेमा नेपाल सरकार अथवा सडक विभागको सभामुख मार्फत वास्तविक कुरा आउनु पर्यो यहाँ सुन्ने समयमा धेरै कुराहरू राखिन्छन् त्यसको बारेमा कहीँ जवाफ आउँछ के आउँदैन एउटा मान्य सांसदजीहरूले आफ्ना चाहिँ गम्भीर कुराहरू यो सदनमा प्रस्तुत गर्नुहुन्छ तर त्यसको जवाफ उचित जवाफ कहिले नआएको महसुस हामीले गरेका छौँ तसर्थ त्यो लम्बी घोराई तुलसीपुर सडक चार लाइन बाटो जो छिटै त्यसको फेरि तिन पटक बिहा थपेर पनि त्यसको नाइन पोइन्ट एट मात्र त्यो बाटो निर्माण भएको छ यस्तो कार्य लाग्दो कुरो छ त्यसको बारेमा नेपाल सरकार अथवा यो सडक विभाग जिम्मेवार यो सभामुख मार्फत यसको जवाफ र यसको चाहिँ पाउँछ भन्ने म अनुरोध गर्दछु धन्यवाद